संसारभरि छरिएर बस्नुभएका आदरणीय क्रिस्चियन जनहरूलाई प्रभु येशूको उच्च पवित्र नाममा जय मसीह। म एलिसा सुच्च राई लामा आज चाहिँ यहाँहरूको सामु मेरो जीवन गवाही भन्न लागेको छु। मैले चाहिँ प्रभु पाउनभन्दा अगाडिको मेरो जीवन यस्तो थियो कि म पहिला सानोमा म धेरै बिमारी हुन्थेँ अनि मेरो आमाले चाहिँ धामी झाँक्रीहरू लगाउनुहुन्थ्यो, मलाई बुट्टीहरू लगाइदिनुहुन्थ्यो, यसरी नै मेरो दिनहरू बितिरहेको थियो। जब म चाहिँ 9.5 इयर्स ओल्ड हुँदाखेरिदेखि नै म मेरो परिवारसँग टाढिएर म पढ्थेँ। जब पढ्दै जाँदाखेरि चाहिँ मैले 13 वर्षको हुँदाखेरि चाहिँ म जब भर्खरै है टिनेजर हुँदै थियो त्यो बिचमा त्यहाँ मेरो बाबा पनि हुन्थेन, आमा पनि हुन्थेन, म एक्लै बस्न पर्थ्यो। कोही व्यक्ति कोही भनौँ न मान्छेले चाहिँ मलाई चाहिँ सेक्सुअल एब्युज गर्न खोजेको थियो, तर म परमेश्वरलाई धन्यवाद दिन्छु, परमेश्वरले साँच्चै नै त्यो मेरो पवित्रता लुट्नबाट बचाउनु भयो। त्यसपछि म डिप्रेसनमा गएँ, जुन कुरो चाहिँ मैले भन्न मेरो बाबालाई आमालाई साथीभाइलाई होइन भन्न सकेको थिएन। म भित्रभित्र सोच्दा म डराउन थालेको थिएँ अनि मैले भन्न सक्थेन अनि म डिप्रेसन मेरो टाउको दुख्ने डरालो दुख्ने यसरी मलाई हुन्थ्यो अनि आमाहरूले धामी झाँक्री लगाउनु भयो। हुँदा हुँदा चाहिँ मलाई काठमाडौँमा ल्याउनु भयो, कतिवटा हस्पिटलमा देखाउनु भयो तर पनि रोग पत्ता लागेन। अन्तिममा चाहिँ विश्वबन्धु शर्मा डक्टरकोमा लानुभएपछि डिप्रेसन हो भनेर उहाँले फाइन्ड आउट गर्नुभयो। त्यसपछि मलाई डिप्रेसनको दबाई दिनुभयो अनि मैले यसरी डिप्रेसनको 3 महिना दबाई खाइसकेपछि म निको भएँ र मेरो पढाइहरू निरन्तरता मैले दिन थालेँ। जब म एसएलसी पास गरेँ अनि म एसएलसी पास गरिसकेपछि म काठमाडौँमा पढ्न आएँ। पढ्न आएर म पद्मकन्या कलेजमा पढ्दै थिएँ। पढ्दा पढ्दै 1 वर्ष हुन लागेको थियो, फेरि म सेकेन्डचोटि एकजना वर्दीवालाको वालाद्वारा चाहिँ म सेक्सुअल एब्युजमा पढ्न गएको थियो। त्यो बेला पनि है एकदम माओवादीको ऊ थियो अनि त्यो बेला पनि चाहिँ मान्छेहरू जब उहाँले मलाई चाहिँ पक्रिँदै हुनुहुन्थ्यो, मेरो मुखहरू थुन्दिँदै हुनुहुन्थ्यो, अँध्यारो भइसकेको थियो। म घर जाँदाखेरि म त्यो पर बाटोबाट 3 व्यक्ति आउनुभयो, के भयो, म काल्लामुनि झरेँ। तर त्यो व्यक्तिलाई मैले एउटै कुरो भनेको थिएँ कि दाइ, तपाईँले मलाई बलात्कार गर्दै खोज्नु हुँदैछ, यदि तपाईँले मलाई बलात्कार गर्नुभयो भने मलाई जीवित चाहिँ नराख्नुहोस् है भनेर होइन होइन भन्दै मलाई तानिराखेको थियो। तर त्यसै बेला 3 व्यक्ति आएपछि त्यहाँबाट पनि म बचेको थिएँ। त्यसपछि चाहिँ मैले प्रभु पाएको थिएँ है। प्रभु पाएपछि चाहिँ म यस्तो पावरफुल भएँ होइन, पावरफुल भएको थिएँ अनि त्यसको 1 वर्ष पछाडि चाहिँ म हङकङ गएँ है। अनि हङकङ गएपछि चाहिँ मैले केही समय चाहिँ परमेश्वरको खोजी गरेँ, इङ्ग्लिस चर्चहरू पनि गएँ अनि त्यहाँ चाहिँ मण्डलीहरू थिएन, भर्खरै नेपालीहरू हङकङमा जानुभएको थियो। यसरी नै म बिस्तारो संसारको साथीहरूको सङ्गतमा लाग्न थालेँ अनि मैले सबै परमेश्वरलाई भुलेँ। अनि पैसा कमाउने लग्जरियन लाइफ अब टिनेजर जस्तै थियो, मोज मस्तीतिर लाग्न थालेँ। मैले टोटल्ली परमेश्वरलाई चाहिँ मैले त्यागेको थिएँ। त्यो त्याग्नुको पनि एउटै कारण थियो कि परमेश्वर नेपालमा हुँदाखेरि चाहिँ मैले परमेश्वरको कतिजना अगुवाहरूको जीवनलाई पढेको थिएँ, क्रिस्चियन पनि यस्तो हुन्छ भनेर। कतिजना मैले मेरो विश्वासी साथीभाइहरूलाई मैले एउटा कुरा यस्तो पनि भन्थेँ कि संसारमा मैले सबैभन्दा धेरै क्रिस्चियनलाई घृणा गर्छु, मै क्रिस्चियन भएर पनि मलाई क्रिस्चियन मलाई मन पर्दैन भनेर मैले यही कुरा राख्ने गर्थेँ है। जब मैले हङकङमा मेरो विवाह भयो, विवाह भइसकेपछि मेरो केही समयपछि चाहिँ धेरै मेरो जीवनमा राम्रो सम्बन्धहरू हुँदै थियो, तर अचानक मेरो सम्बन्धहरूमा त्यो दरारहरू आउन थाल्यो, दिनदिनको झगडा हुन थाल्यो अनि दिनदिन किनकि मैले चाहिँ परमेश्वरलाई भुलेर मानिसबाट प्रेम खोज्थेँ, मानिसबाट शान्ति खोज्थेँ अनि जब मानिसले जब दिन सक्दैन नि त्यहाँ कलहहरू हुन थाल्छ अनि जब हामीलाई पिर पर्छ अनि हामी चिन्तामा हुन्छौँ नि परमेश्वर नखोजेर चाहिँ हामीले चाहिँ संसारको कुरा खोज्न थाल्छौँ। त्यसरी नै मैले पनि है अनि ड्रिङ्कहरू गर्न थालेँ, हुँदा हुँदा मैले चुरोटहरू पिउन थालेँ, तर पनि है म दिनभरि काम गरेर आउँथेँ अनि राति चाहिँ मैले टक्क लगाएर चाहिँ मैले ड्रिङ्क गर्थेँ अनि झ्याल खोलेर आकाशतिर हेरेर चुरोट पिउँथेँ। म नि यति धेरै बेस
कसरी रुन्थे यति धेरै म घिटघिटाएर रुन्थे अनि अर्को कोठाको एकजना चाइनिज अङ्कल हुनुहुन्थ्यो जब म त्यो कोठाबाट काममा निस्केर जान्थे उहाँले मेरो टाउकोमा छुनुहुन्थ्यो त किन रातभरि रुन्छस् भनेर किनकि मैले त आफ्नोबाट मैले त्यो प्रेम खोज्थेँ साथ खोज्थेँ तर मानिसले त दिँदैन रहेछ यसरी मेरो दिनहरू बित्दै गयो परमेश्वरलाई मैले टोटल्ली भुलेर मैले प्रभु नपाउँदा मैले मन्दिर गएको थिएन मैले पूजा पनि गर्थेन तर जब म ब्याकस्लाइड भएँ मैले मन्दिरहरू खोज्न थालेँ मैले पूजाहरू गर्न थालेँ तर संसारको यति थोक खोजेँ मैले गुम्बाहरू खोजेँ किनकि मैले एउटै कुरा खोजेको थिएँ कि मैले त्यो शान्ति खोजेको थिएँ मलाई त्यो शान्ति पाउन सकेको थिएन अनि थप त जो जसले मलाई सेक्सुअल एब्युज गरेको थियो ती व्यक्तिहरूलाई मलाई आउन थाल्यो ती व्यक्तिहरूलाई मैले बदला लिनुपर्छ भन्ने मैले सोच्न थालेँ म यति स्ट्रङ त्यो बेला माओवादीको एकदमै उथियो अनि एकजना चाहिँ बर्दीवाला पुलिस हुनुहुन्थ्यो है अनि म त्यो हरेक नेपाली पत्रिका भिडियोहरू मैले हेर्थेँ कि त्यो व्यक्ति मऱ्यो कि मरेन भनेर अनि अर्कोजना चाहिँ आर्मी हुनुहुन्थ्यो त्यो व्यक्ति चाहिँ लडाइँमा मऱ्यो कि मरेन तिनीहरू दुवैजनाको मैले मृत्यु खोज्थेँ किनकि तिनीहरूले मलाई मैले एउटै कुरा सोच्थेँ कि म एउटा टिनेजर हुँदाखेरि मलाई तिनीहरूले मलाई सेक्सुअल एब्युज गर्न खोज्यो म बच्चा हुँदा पनि खोज्यो मेरो गल्ती नै के थियो र तिनीहरूले मलाई यो गर्न र अहिले पनि मैले जोसँग सम्बन्ध गरेँ यो व्यक्तिले पनि मलाई किन यो गर्न चाहँदैछ ममा कहिल्यै पनि पोजिटिभ कुरा आउन छोड्यो नेगेटिभ कुरा त्यसबिचमा मैले मेरो छोरा जन्मियो है छोरा जन्मेपछि मैले कति मेरो साथीहरूलाई भन्थेँ कि यो छोरा हरामी बनाउँछु मैले सोच्थेँ कि म तिनीहरूको बदला लिनै पर्छ यो छोराबाट मैले बदला लिनुपर्छ भनेर मैले यो जहिले पनि योजनाहरू बनाउँथेँ योजनाहरू बुन्थेँ है यतिजना व्यक्तिले मलाई यस्तो गरेको छ तिनीहरूलाई चाहिँ बदला लिनुपर्छ तिनीहरूको मैले यति सोच्थेँ कि तिनीहरूको छाती छातीमा चिरेर है तिनीहरूको छातीको त्यो मुटु निकालेर फ्याँक्दा पनि होइन मलाई चाहिँ त्यो चित्त बुझ्थेन त्यस्तो खालको मलाई सोचाइहरू आउँथ्यो अनि हुँदा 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 मेरो यसरी नै दिनदिनको झगडा वैमनस्यता है बेमेल हुँदा हुँदा त्यो मेरो सम्बन्ध पनि टुट्यो है अनि मैले जब सम्बन्धहरू टुटेर गएँ है म धेरैभन्दा धेरै म निराश भएको थिएँ म टुटिसकेको थिएँ तर एक दिन अचानक मेरो छोरा चाहिँ धेरै बिमारी भयो है धेरै बिमारी भएको कारणले उसलाई मैले मन्दिर लग्यो धामी लगायो अनि पूजापाठ लगायो घर बनायो त्यो घरलाई पूजा भव्यताको साथ पूजा लगायो त्यसपछि मेरो छोरा निरन्तर बिरामी हुन थाल्यो नेपालमा राखेको थिएँ म नेपालमा एक दिन आएँ दुई वर्षको थियो जब मेरो छोरा हस्पिटल लिएर ऊ राम्रै थियो माथि लैजाऊ भनेर मेरो भदैनीलाई लाँदाखेरि मेरो छोराको चाहिँ सास जाँदै थियो उसले आँखा पल्टाउँदै थियो उसले घर घर गरेर उसको सास जाँदै थियो त्यो बेला मात्रै मैले परमेश्वरलाई सम्झेँ प्रभु अब म तपाईँको सामु आउँछु भनेर अनि मैले उसको पापालाई फोन गरेँ तपाईँले मलाई छोडे पनि छोड्नुहोस् तर म परमेश्वरलाई छोड्दिनँ भनेर मैले यसरी चाहिँ प्रभुमा फर्केँ त्यतिर पनि फेरि मैले वास्तै गरेको थिएन जब मेरो छोरा निको हुन्थ्यो मैले प्रभुलाई त्याग्थेँ त्यस एक दिन फेरि मेरो छोरा चाहिँ अन्तिम स्थितिमा हुँदाखेरि चाहिँ मेरो आमा विश्वासी होइन रातभरि मेरो छोरा अन्तिम स्थितिमा नसुत्नु भएर दिउँसो जब ढल्किनु भएको थियो एकजना सेतो वस्त्र लगाएको बुढो मान्छे आएर यो बच्चालाई चाहिँ धामी नलाऊ बाइबल पढ्न लगाऊ बाइबल पढ्दैन मेरो आमाले फोन गर्नुभयो तिम्रो छोरा मर्दैछ छोरी अब तिम्रो छोरा बाँच्दैन तिमीले बाइबल जसरी पनि खोजेर पढ म अत्तालिएँ है बाइबल खोजेँ किनकि मैले त्यो बाइबल फेक्दाखेरि तिनचोटि कामेको थिएँ किनकि मलाई जसलाई मैले जीवनमा साथ दिएँ नि उसको लागि मैले त्यो बाइबल फ्याँक्थेँ पहिलोचोटि गएँ फ्याँक्न सकेन दोस्रोचोटि गएँ मेरो हातहरू काम्थ्यो तेस्रोचोटि मैले सफा भड्याङमा त्यो बाइबललाई मैले फ्याँकेर आएको थियो पछि मैले बाइबल खोजेँ अनि मेरो छोरालाई लगेँ नेपाल आएर लगेँ त्यसपछि चाहिँ म बिस्तारै परमेश्वरको खोजी गर्न थालेँ परमेश्वरको खोजी त्यही पनि मेरो
सम्बन्ध उताप चढाव अन्तिम अन्तिम स्थिति भइसकेको थियो. जब मैले एउटा निर्णय गरेँ, एक दिन मैले यस्तो भने कि एक्लै कोठामा थिएँ, मैले सहन सकेन, प्रभु मैले तपाईँसँग आएर पनि मलाई किन यति धेरै चिन्ता हुन्छ, अब म तपाईँको नाममा मर्दैछु भनेर मैले यस्तो पेटमा छुरी खोप्न खोजेको थिएँ. यस्तो फर्किँदा मेरो छोरा सुतिराखेको थियो, मैले छुरी खोप्न सकेन, सुसाइड गर्न खोजेँ त्यो पनि गर्न सकेन, एउटै कुराले मलाई तान्थ्यो कि मेरो छोरा छ भनेर. त्यसपछि मैले केही दिनपछि सपना देखेँ, जो अहिले प्रभु येशूको फोटो छ नि त्यस्तै फोटो भएको मानिसले चाहिँ, छोरी तिमी नडराऊ, केही समयपछि तिमीले शान्ति पाउनेछौ. मैले पछाडि एउटा व्यक्ति उभिएको थियो ब्लु कलर सर्ट लगाएको, यो मान्छेको तिमीले विश्वास गर. त्यो दुईवटा बाटो थियो, एउटा ठुलो थियो एउटा सानो थियो. उसलाई त्यो बेला भनेको थियो कि यो मान्छेले कम्प्युटर काम गर्छ, यो मान्छे नेपालमा बस्छ. त्यो मैले सपना देखेर बिउजेपछि मैले त्यसको दुई महिनामा मैले युके जाने निर्णय गरेँ. मैले एउटै निर्णय गरेको थिएँ कि म यदि युके गएँ भने म असल क्रिस्चियन बन्छु. जब म युके आएँ अनि इङ्ग्लिस मण्डलीहरू खोज्न थालेँ, इङ्ग्लिस मण्डलीहरू पाएँ, इङ्ग्लिस मण्डलीहरूमा जान्थ्यो, घरेलु सङ्गतिहरू गर्थ्यो म राम्ररी, उनीहरूलेसँग इङ्ग्लिस नबुझे तापनि म जान्थेँ. यसरी निरन्तर गइराखेको बेला मैले एनसिसिए मण्डलीको जनहरूसँग भेट भएर यसरी नेपाली मण्डली जान थालेँ. जब जान थाल्यो, जब मैले बाइबल पढ्दै गएँ, मैले कहिल्यै पनि त्योभन्दा अगाडि बाइबल पढ्थेन, बाइबल त मान्छेको जीवनलाई पढ्थेँ, मैले अगुवाहरूको जीवनलाई मैले पढ्थेँ, विश्वासीहरूको जीवनलाई पढ्थेँ, तर साँच्चीकै परमेश्वरको त्यो वचन मैले कहिल्यै पढ्थेन. अनि जब म बाइबल पढ्दै गएँ, म यति गहिरिँदै गएँ गहिरिँदै गएँ, अनि जब बाइबलले भित्र गहिरिँदै गएँ, साँच्चीकै मैले प्रभु येशु ख्रीष्टलाई प्रेम गर्न थालेँ, अनि मैले प्रभु येशु ख्रीष्टलाई त छुन थालेँ. त्यसपछि त्यो ममा भएको त्यो अशान्तिहरू, त्यो जाँड रक्सी पिउनेहरू, चुरोट पिउनेहरू, साँच्चै नै म अहिले त आफूलाई आफै ढाँटिरहेको रहेछु, आफूलाई आफै मैले खत्तम गरिरहेको रहेछु. किनकि संसारको मानिसलाई हेरेर, संसारको मानिसको प्रेमलाई खोजेर, तर जब म प्रभुभित्र पसेँ नि, जब येशु ख्रीष्टलाई प्रेम गर्न थालेँ नि, त्यहाँभित्रको शान्ति संसारले दिन सक्दैन रहेछ. र संसारले न साथ दिन्छ न के अरे प्रेम गर्छ. म जहिले पनि भन्छु, मेरो प्रेम पनि खाली छ, अरूले दिने प्रेम पनि खाली छ, मानिसले दिने प्रेम त साँच्चीकै खाली हो. जब परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ नि, साँच्चै उहाँले भरिदिनुहुन्छ, पोखिदिनुहुन्छ, अनि हामीले पनि उहाँलाई जब प्रेम गर्न थाल्छौँ नि, हामी पनि उहाँलाई भर्ने कोसिस गर्नुपर्छ, भर्नुपर्छ हाम्रो प्रेमले. प्रभु येशू ख्रीष्टलाई हामीले हाम्रो प्रेमले भर्नुपर्छ, उहाँलाई छुनुपर्छ. उहाँले त्यो खोपिएको हातलाई तपाईँले इमेजिन गरेर छुनुहोस्, कति धेरै दुख्छ उस उहाँको खोपिएको त्यो खुट्टाहरूलाई तपाईँले छुनुहोस्, कति धेरै दुख्छ उहाँलाई जब क्रुसिफाई गरेको, काँडाको मुकुट लाएको तपाईँले चाहिँ छुनुहोस् त, कल्पनामा इमेजिनमा छुनुहोस् त, साँच्चीकै यति धेरै दुख्छ. त्यसपछि तपाईँहरूले चाहिँ संसारको मानिसलाई होइन, संसारको प्रेमलाई होइन, प्रभु येशू ख्रीष्टलाई प्रेम गर्न चाहनु थाल्नुहुन्छ. र म यहीहरूलाई चाहिँ यो सन्देश दिन चाहन्छु, संसारमा म जस्तो कतिजना ब्याकस्लाइड भएर बस्नुभएको होला, म यहाँलाई उत्साह दिन चाहन्छु कि प्रभु येशूलाई प्रेम गर्नुहोस्, प्रभु येशू ख्रीष्टभित्र त्यो सम्बन्ध राख्नको लागि चाहिँ बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस् है. साँच्चै नै संसार डरलाग्दो छ, त्यो संसारको नौ नौ वर्ष मैले नारकीय जीवन बिताएँ, त्यो नारकीय जीवन मैले कल्पना पनि गर्न सक्दिनँ. मसँग सम्पत्ति थियो, मसँग जे भने पनि थियो, सुन थियो, पैसा थियो, सबै थियो, घर थियो, तर म खाली थिएँ क्या, म खाली थिएँ. तर म अहिले सायद मसँग त्यति धेरै सम्पत्ति नहोला, म त्यति धेरै सम्पन्न छुइनँ होला, तर म प्रेममा यति धेरै धनी छु, संसारको म धनी व्यक्ति म सम्झिन्छु है. म यसको श्रेय चाहिँ म परमेश्वरलाई दिँदछु. र यहाँलाई म यही सन्देश दिन चाहन्छु कि संसारमा जतिजना ब्याकस्लाइड हुनुभएको छ भने, साँच्चै संसारको मानिसको प्रेमलाई नखोज्नुहोस्, परिवारको प्रेमलाई नखोज्नुहोस्, पास्टरको प्रेमलाई नखोज्नुहोस्, विश्वासीको प्रेमलाई नखोज्नुहोस्. एउटै कुरा तपाईँहरूले खोज्नुहोस् कि परमेश्वरको प्रेमलाई, प्रभु येस
यीशु ख्रीष्टको प्रेमलाई त्यो प्रेम पाउनको लागि चाहिँ बाइबल पढ्नुहोस्, बाइबलले सबै कुरो हजुरहरूलाई सिकाउँछ, अनि प्रार्थना गर्नुहोस्। परमेश्वर साँच्चै हजुरहरूसँग बोल्न सक्नुहुन्छ। म यही नै यहाँलाई सन्देश दिन चाहन्छु। म विश्वास गर्दछु आजको मेरो गवाईले यहाँहरू सम्पूर्ण जो जतिजनाले सुन्नुहुनेछ यहाँलाई एउटा ऊर्जा उत्साह मिल्नेछ भन्ने म विश्वास गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। जय मसीह। गड ब्लेस यू।